अब हम इक्जाम्पल नंबर 8 सल्भ गरौँ। इक्जाम्पल नंबर 8 मा सोधिएको छ इफ a plus b plus c is equal to 0, ओके, अनि a को म्याग्निट्युड छ 6, b को म्याग्निट्युड छ 7 अनि c को म्याग्निट्युड छ 100 लाइक स्क्वायर रुट अफ 106, देन फाइन्ड द एंगल बिट्विन a एन्ड b। सो a र b को बिचमा एंगल निकाल्नु पर्ने। सो यहाँ a र b को बिचमा एंगल निकाल्नु पर्ने, डट प्रोडक्ट दिएको छैन। सो पक्कै पनि हामीलाई डट प्रोडक्ट नै चाहियो सबभन्दा पहिला, किनभने एंगल निकाल्नको लागि डट प्रोडक्ट फर्स्ट प्रायोरिटी छ हाम्रो। सो हामी यहाँ लेख्छौँ, लाइक सल्युसन लेखौँ। सो डट प्रोडक्ट कसरी निकाल्ने हामी त्यसतर्फ ध्यान दिनेछौँ। सो हाम्रो यहाँ लेख्न सक्छौँ कि a प्लस b प्लस c इज इक्वल टू 0, यो गिभन छ, बट बाँकी सब गिभन कुरा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। सो यसबाट हामी लेखौँ और यहाँ हामी हेरौँ कि a वेक्टर प्लस b वेक्टर इज इक्वल टू माइनस c वेक्टर गर्न मिल्छ दुवैतिरबाट हामी लाइक c वेक्टर सब्ट्र्याक्ट गरेपछि। अब हामी दुवैतिर स्क्वेयरिङ गरौँ। हामी लेख्न सक्छौँ और स्क्वेयरिङ गरिसकेपछि सो a वेक्टर प्लस b वेक्टर को स्क्वायर इज इक्वल टू माइनस c वेक्टर को स्क्वायर, और a वेक्टर को स्क्वायर को मिनिङ हुन्छ a प्लस b लाई हामी a प्लस b सँगै डट गराउँछौँ, वा सिम्पली हामी फर्मुला पनि युज गर्न सक्छौँ कि a वेक्टर को स्क्वायर्ड प्लस 2 अफ a वेक्टर डट b वेक्टर, ओके, अनि त्यसपछि प्लस b वेक्टर को होल स्क्वायर्ड इज इक्वल टू उतातिर त हाम्रो सिम्पली c वेक्टर को होल स्क्वायर्ड हुन्छ। ओके, सो हामीलाई थाहा छ कि a वेक्टर को होल स्क्वायर को मिनिङ हुन्छ कि a लाई हामीले a सँगै डट गराउनु पर्ने, र यो एक्चुअलीमा हामीलाई a स्क्वायर दिन्छ, मात्रै म्याग्निट्युड अफ a स्क्वायर भने। अब हामी यता हेरौँ कि हामीसँग ट्वाइस अफ a वेक्टर डट b वेक्टर आइसकेछ। सो अब हामीले यस इक्वेसनलाई सल्भ मात्रै गर्नुपर्ने हो। सो अनि b स्क्वायर यहाँ आउँछ, अनि उतातिर पक्कै पनि c स्क्वायर आउँछ। यहाँ माइनस c राखे पनि कुनै फरक पर्दैन, किनभने माइनस र प्लस कटिएर फेरि हाम्रो लाइक c स्क्वायर नै आउँछ। और अब हम यहाँ a स्क्वायर को भ्यालु राखे हुन्छ। सो a छ हाम्रो 6, सो a स्क्वायर हुन्छ 36। र एक्चुअली अहिले भ्यालु नराखौँ, अहिले हामी यसलाई छुट्याउँ। पहिला हाम्रो जुन स्पेशल कुरा छ a डट b, यसलाई छुट्याएर राखौँ। दिस इज इक्वल टू c स्क्वायर माइनस a स्क्वायर माइनस b स्क्वायर, ओके। अब हामी राखौँ भ्याल्यु। सो अब हामी राखौँ और ट्वाइस अफ, यहाँ 2 लाई पनि उता फाल्दिए हुन्थ्यो। सो हामी यहाँ लेखौँ मात्रै a वेक्टर डट b वेक्टर इज इक्वल टू c स्क्वायर। सो 100 रुट अंडर 106 को स्क्वायर हुन्छ 106, माइनस a को स्क्वायर माइनस 36, माइनस 7 को स्क्वायर 49, अनि टोटल डिवाइडेड बाई 2। सो अब हामीले यो क्याल्कुलेट गर्नुपर्ने। सो हाम्रो यहाँ छ 106। सो हामी यसलाई क्याल्कुलेट गरौँ। 106 माइनस 36 माइनस 49 इज इक्वल टू 21। सो दिस इज इक्वल टू 21 डिवाइडेड बाई 2। ओके, सो a डट b को हाम्रो भ्यालु यति आएछ 21 डिवाइडेड बाई 2। ओके, तर हामीलाई दुवैको बिचको एंगल चाहियो। सो हामी त लेख्न सक्छौँ लेट थेटा बी द एंगल, लेट थेटा बी एंगल बिट्विन a एन्ड b। पुरै लेखे पनि हुन्छ, तर यति टाइम छैन हामीसँग एक्जाममा भने सिम्पली लेट थेटा बी द एंगल। सो a डट b, एक्चुअली a डट b म किन लेखिरहेको छु, यहाँ हामीले कोसाइन लेख्नुपर्ने। सो कोसाइन अफ थेटा इज इक्वल टू a डट b डिवाइडेड बाई a को म्याग्निट्युड मल्टिप्लाइड बाई b को म्याग्निट्युड। दिस इज इक्वल टू 21 बाई 2 डिवाइडेड बाई a को म्याग्निट्युड छ 6 भने b को म्याग्निट्युड छ 7। तो 7 ले यो काटियो 3 ले, ओके, र 3 ले यो फेरि काटियो आई थिंक। सो 3 ले यो 2 ले काटियो, ओके। सो तलमा हामीसँग बच्छ अब 1/4। आई होप सो, यस 1/4 नै बच्छ, किनभने फेरि यहाँको 2 र माथिबाट पनि एउटा 2 आउँछ। सो cos थीटा इज इक्वल टू 1/4। सो थीटा इज इक्वल टू, देयरफोर यहाँ लेखौँ, देयरफोर थीटा इज इक्वल टू cos इन्भर्स अफ 1/4। यसको भ्यालु निकाले पनि ठीक, ननिकाले पनि ठीक। सो that this is the answer. So this is our answer. Okay, so यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 8 सल्भ गर्यौँ र अहिलेसम्म हामीले लगभग जति पनि प्याटर्नमा एक्जाममा क्वेसन सोधिन सकिन्छन् ती सबै सल्भ गरिसकेछौँ। र लाइक केही छुटेको प्याटर्न होला भने यति ट्रिक्सहरूबाट सल्भ गर्न सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा लास्ट एक्जाम्पल, हाम्रो एक्जाम्पल नम्बर 9 सल्भ